सामान्य सभामुख महोदय आज अत्यन्त गौरवपूर्ण दिन नेपाली जनताले धेरै लामो समयदेखि आफ्नो भूमि नक्साबाटै हराएको अतिक्रमित भूमिलाई हाम्रो नक्सामा समावेश गरेर सरकारले यसलाई प्रकाशित गरोस् नक्सा भनेर धेरै आवाज उठाइरहेको त्यो जनताको आवाजलाई सम्बोधन गर्दै र आजको दिन यो नक्सालाई विधिवत किसिमले संविधानमै संशोधन गरी निशान छापलाई त्यसलाई लागु हुने गरी आजको दिन यो अत्यन्त महत्त्वपूर्ण अत्यन्त गौरवपूर्ण दिन यो दिन आजसम्मको सरकारले विषय धेरै कोणबाट उठे त्यो भूमिको कुरा पनि नक्साका कुरा पनि तर यसलाई कार्यान्वयन गर्ने किसिमले ल्याइएको आजको दिन र यो ल्याएको चाहिँ सामान्य प्रधानमन्त्री केपी ओली जीको नेतृत्वको आजको यो सरकारले जुन ल्यायो यसलाई यो साहसी कदम हो कार्यान्वयनकै पाटोमा लाने गरेर जसरी ल्यायो त्यसलाई पूर्ण रूपले समर्थन गर्दछु र यो सँगसँगै नक्सामा हामीले ल्याउँदैछौँ भूमि यो भूमिलाई वास्तवमै भूमिकै रूपमा हामीले फिर्ता गर्न चाहेका छौँ चा। र नेपाली जनताको चाहना पनि त्यही हो र त्यो रूपले लिनको निम्ति धेरै कठिनहरू पनि देखिएका छन् अहिलेसम्म हाम्रो सरकारले भारत सरकारलाई कुटनीतिक वार्ताको निम्ति देखाएको बाटोमा धेरैचोटि कोसिस गर्दा पनि त्यसलाई वास्ता गरेको देखिरहेको अवस्था छैन यो अवस्थालाई मध्यनजर पनि गर्न पनि जरुरी देखिन्छ त्यसैले त्यो चिजलाई मध्यनजर गर्दै कुटनीतिक वार्ता सञ्चालन गरोस् सरकारले त्यो राम्रो पाटो समाधानको पाटो पनि कुटनीतिक वार्ता एउटा पाटो महत्त्वपूर्ण पाटो हो त्यसलाई मान्छु तर सहजै त्यो भूमि त्यस्तरी फिर्ता नहुने अवस्थामा हामीले विश्व जन्म समर्थनको पनि बाटो अप्नाउनु पर्छ र त्यो भूमिलाई हर हालतमा ल्याउने किसिमले संयुक्त राष्ट्रियसँगमा अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि पछि पर्नु हुँदैन त्यो किसिमले जान जरुरी छ भन्ने लाग्छ सभामुख महोदय र त्यो सँगसँगै यो महत्त्वपूर्ण जुन कदम यो साहसिक कदम जुन छ यो कदमले निर्णायक रूप लिनको निम्ति वास्तवमै नक्सामा हामीसँग हुने भूमि तर भूमिको उपभोग भारतले गर्दै गर्यो भने त्यसले नेपाली जनतालाई कुनै फाइदा हुने छैन तर यो कदमले मान्छे कुनै ठाउँमा पुग्नको निम्ति गन्तव्यसम्म पुग्नको निम्ति पाइला त चाल्न पर्यो त पाइला नचालिकन गन्तव्य पुग्न सकिँदैन त्यसैले जुन पाइला जुन कदम चाल्नको निम्ति अगाडि बढ्यो सरकार त्यसको निम्ति सबै जनताले नेपाली जनताले पूर्ण रूपले समर्थन गरेर अगाडि बढेको छ र हामी यो ठाउँबाट आन्तरिक रूपबाटै हामीले पूर्ण रूपले विधिवत किसिमबाट यो नक्सालाई समावेश गर्ने किसिमले जुन मतदानको प्रक्रियामा अब जाँदैछौँ संविधानलाई संशोधन गरेर जाँदैछौँ त्यो संविधान संशोधन गर्ने क्रममा यो उद्देश्य पुरा गर्नको निम्ति एउटा साहसिक कदम चाहिँ पक्कै पनि हो सभामुख महोदय र त्यसैले यो कदमलाई अगाडि बढाउँ र यस यस दौरानमा कतिपय मान्यजीहरूले आफ्नो विचार व्यक्त गर्ने दौरानमा कतिपयले यो फर्काउने भूमि नै फ नफर्किने किसिमको विचारहरू पनि व्यक्त गर्नुभयो भूमि आउन सक्दैन भनेर पनि त्यो किसिमको विचारहरू पनि आए कतिपय मान्यजीले यो भूमि नै होइन हाम्रो भन्ने किसिमको विचार पनि आए जसप्रति मेरो गम्भीर ध्यान आकर्षित भएको छ र त्यो त्यो किसिमले नेपाली जनतालाई राष्ट्रप्रेमी भावनाप्रति यो सरकारलाई नै एक प्रकारको चुनौती दिएको छ कि हाम्रो भावनाप्रति नेपाली जनताको राष्ट्रप्रेमी भावनाप्रति पनि चुनौती दिएको हो सभामुख महोदय त्यसैले यस्ता विचारप्रति धेरै सजग र सहज सजग भएर दृढतापूर्वक यस्ता विचारहरूलाई पनि राम्रो तरिकाले प्रस्त गर्ने किसिमले जान पनि जरुरी छ जहाँसम्म हिमाल पहाड तराई त्यहाँका नेपाली जनताहरू सबै नेपाली हुन् हामी एक मना एकता भएर राष्ट्रप्रेमी भावनाको उसमा नेपालीहरू कसरी एक भएर उठ्दा रहेछन् भन्ने कुरा आज जब जब, जब राष्ट्र सङ्कटमा पर्छ तब हामी एक मना एकता भएर उभिएको यो इतिहास साँची छ त्यसैले बिशे, बिशे गर, थिय। थिय। यो आजको आवश्यकता आजको विषय यो विषय भएको हुनाले अन्य विषय मैले यसमा गाँच्न चाहिँ तर स्पष्ट रूपमा भन्नुपर्दाखेरि संविधान घोषणा गर्ने गर्ने बेलामा नै संविधानभित्रको अन्तर्वस्तुमै संतासित बिमती राष्ट्रिय जनमोर्चाको थियो र त्यो बिमतीलाई आफ्नै किसिमले सडक आन्दोलन सदन आन्दोलन संशोधन उसले राखेर अगाडि लियो तर आजको दिन निशान छाप्ने हो हाम्रो प्राथमिकता र यसैमा एक मना एकता भएर जानुपर्छ र जुन किसिमको एक मना एकता देखिएको छ राष्ट्रियताको सवालमा यो नै महत्त्वपूर्ण सवाल हो र यसलाई हामी पूर्ण रूपले अगाडि बढौँ र सम्पूर्णले एक मना एकताको साथ जसरी राष्ट्रिय इस्युलाई समर्थन गर्नुभएको छ त्यसको लागि सरकारलाई हामी सबैलाई सम्पूर्ण मानिज्यहरूलाई पनि धन्यवाद दिँदै यो यो दृढता र यो एकबद्धताले धेरै दिनसम्म धेरै राम्रो हाम्रो भूमि फिर्ता गर्दासम्मको निम्ति पनि त्यही एकता त्यही किसिमको सहयोग समर्थन जुटेर एक मना एकता भएर जान हामी सफल हौ भन्ने यही शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद माननीय श्री प्रेम सुवाल समय तिन मिनट